जो गरी खाने मानिसहरू छौ उहाँहरूको परीक्षा धेरै नलियोस् त्यसले भुइँचालो ल्याउने वाला छ। यो आज संयमित भएर हामी कार्यक्रम अगाडि बढाइरहेछौँ। यसका अनेक कार्यक्रमहरू हामी जोड्दै जानेछौँ। आज संविधान दिवस म तपाईँहरूलाई विश गरौँ कि नगरौँ, संविधान दिवसको शुभकामना दिउँ कि नदिउँ भन्ने म अन्यलमा छु। दिउँ कि नदिउँ, पर्छ पर्दैन, हाम्रो अधिकार जुन हनन भएको छ, यो संविधानले जुन दिएको अधिकार छ, यही नजिकै छन् हाम्रो सर्वोच्च अदालत, जुन संविधानलाई टेकेर दिनुपर्ने न्याय हामीलाई खोइदिएको, खोइ हामीले खोइ सोधेको, अब सोध्ने बेला आउँदैछ, हामी उभिने बेला आउँदैछ। यो सीमित व्यक्ति मात्रै छौँ, यो आगो सल्किसकेको छ, आगो बल्दैछ साथी हो। हामीले माथि बसेका मान्छेहरूलाई चाहिँ अब अलिक सचेत, यही आजको दिनबाट सचेत हुँदै हुनुहुन्छ, अझ सचेत गराउँदै लिएर जान्छौँ। अब अहिलेको स्थितिमा चाहिँ हामीलाई न ब्याङ्कले लोन दिइरहेछ, न ब्याङ्कले रिन्यु गरिरहेछ, न हाम्रो सम्पत्ति बेचबिखन गर्न सकिन्छ। यो कस्तो न्याय हो सरकार, यो कस्तो न्याय हो? हाम्रो संविधानले खोइदिएको हाम्रो हक, हामी के गर्ने? हामी बाध्य भएर आज आएका हौँ माइती घर, नत्र आज हामी आफ्नो बुवा आमा श्रीमती छोरा छोरीसँग बसेर रमाउने दिन थियो, आज छुट्टीको दिन थियो, हाम्रो बाध्यता हो, आज यहाँ हामी उभिएका छौँ। हाम्रो रहर होइन, यो रहरलाई हल्का रूप, यो बाध्यतालाई हल्का रूपमा नलियोस् सरकार, यसलाई अलिकति हजुरले चाहिँ फास्ट ट्र्याकमा गर्नुहोस्। यो कुराहरू हाम्रो दबाब सृजना हुँदै गर्छ। र अरू साथीहरूलाई म जोड्दै के भन्न चाहन्छु भन्दाखेरि, 65 सालमा जुन मापदण्ड तोकियो, त्यो मापदण्डमा चाहिँ मेरो त्यति पर्या थिएन, मलाई त्यति के भन्छ त्यसलाई दुखिया थिएन, पीडा मैले बुझिया थिइनँ, म आफ्नो काम गरिरहेको थिएँ। अहिले 2080 पुसमा जुन फैसला आयो त्यसले त्यो पीडा मलाई सम्झायो, जो जुन 65 सालमा जुन पीडा मान्छेले भोगिरहेको थिए, आज म त्यो पीडा भोगिरहेछु। भोलिको दिन यस्तो नहोस्, 2090 सालमा अर्को पीडा थपिनेवाला हुनसक्छ, सचेत रहौँ। जति पीडामा हामी अहिले छौँ, अरू साथीहरूलाई पनि म आह्वान के गर्न चाहन्छु, यो जुन नजिर सेट हुँदैछ, यो जुन न्याय आतङ्क हुँदैछ, यो टेरिज्म जुन हुँदैछ न्यायको, यसलाई बन्द गरियोस्। यो न्यायाधीश तन्त्र हामीलाई चाहिएको छैन, यो संविधानमा हाम्रो हक अधिकार सुनिश्चित गरियोस् भन्दै म आगामी दिनमा चाहिँ यो आन्दोलनमा अरू साथीहरू जोडिराख्नुहोस्, यसलाई अगाडि बढाइ लिएर गइराखौँ। हामीले आफ्नो ठाउँहरूबाट चाहिँ हामीले आन्दोलन जारी गरिराखौँ, संयुक्त रूपमा चाहिँ हामीले आफ्नो पावर देखाउँ। यो आम नेपालीको पावर हो आजको दिनमा। योभन्दा अगाडि यसरी मान्छे स्वेच्छाले आएका थिएनन्। म एउटा काम गर्ने खाने मान्छे, मलाई बाध्य पारियो, मेरो सम्पत्ति अहिले शून्य बराबर भएको छ, म किन काम गरिरहेछु? म एउटा युवा मान्छे, म विदेश जाउँ कि नजाउँ? अब तपाईँहरू मलाई भन्नुहोस्, जाउँ कि नजाउँ, कि यहाँ लडेर बसौँ? लडेर बस्ने हो त साथी हो, सुकुम्बासी बन्ने, नवाब सुकुम्बासी बन्ने हो कि लड्ने हो? लड्ने हो, लड्ने हो, लड्ने हो। ल, यो भन्दैमा आफ्नो सानो मन्तव्य छोट्याउन चाहे, धन्यवाद।